सेगमेन्टमा स्वागत छ यहाँलाई एसके लाइभमा हेर्दै हुनुहुन्छ खबर एक झलक म ज्योत्साको साथमा। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। 26 जुन अर्थात भोलिको दिन पहाडमा जीटीए चुनाव हुने भएको छ। कलकत्ता उच्च न्यायालयको हरियो सङ्केत पछि 45 वटा सिटमा मतदान हुने भएको छ भने कलकत्ता उच्च न्यायालयकी न्यायाधीश मौसमी भट्टाचार्यको अनुसार जीटीए चुनाव र मतगणना तोकिएको मितिमा हुने भए पनि जीटीएको संवैधानिक वैधताबारे अदालतमा सुनवाईको क्रम जारी रहने बताइएको छ। गत 23 जुनको दिन जुलुकमा वाहन दुर्घटनामा परि ज्यान गुमाएका सिक्किम स्काउटका जवान मनोज छेत्रीलाई सेना सम्मानसहित साइनोटारमा आज अन्तिम विदाय दिएको छ। तिनलाई आज अन्तिम सम्मान दिन मुख्यमन्त्री प्रेमसिंह तामाङको पक्षबाट मन्त्री बिएस पन्तले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै सेनालाई प्रतिनिधि गर्ने सिक्किम स्काउटका सिओ कर्नल सतीश पाटिल र तिनका टोलीको पनि उपस्थिति रहेको थियो। 26 जुन अर्थात् भोलिको दिन जीटीए चुनाव हुने पक्षमा कलकत्ता हाइकोर्टले फैसला सुनाएपछि दार्जिलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै भाजपा र गठबन्धन साझेदारहरूले जीटीए चुनावलाई रोक्न सक्दो प्रयास गरेको तर क्षेत्रको तृणमूल सरकारले कानुनी माध्यमबाट थोपिदिएको बताएका छन्। सांसद विष्टले अवैध जीटीएको विरुद्धमा भर्खरै सङ्घर्ष सुरु भएको बताउँदै जीटीएको वैधता र संवैधानिकता अझै पनि अदालतको विचाराधीनमा रहेको उल्लेख गर्दै अन्त्यमा सत्यको जित हुने दावी गरेका छन्। भोलि 26 जुनको दिन सम्पन्न हुने जीटीए चुनावको निम्ति इभीएम लगायतका सबै सामग्रीहरू लिएर पोलिङ अधिकारीहरू आफ्नो क्षेत्रमा प्रस्थान गरेका छन्। पहाडको 45 वटा समष्टिहरूलाई लिएर सम्पन्न हुन गइरहेको जीटीए चुनावमा कालेबुङको कुल 13 वटा समष्टिहरूमा चुनाव सम्पन्न हुनेछ भने चुनाव सम्पन्न गराउन आज एक दिन अघि नै समष्टिका कुल 222 वटा बुथहरूको निम्ति मसिन लगायत सामग्रीहरूको साथमा पोलिङ अधिकारीहरू आफ्नो सर्कलमा प्रस्थान गरेका छन्। उत्तर बङ्गालको विभिन्न स्थानहरूमा एकपटक फेरि 4 दिनसम्म लगातार भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम विभागले उत्तर बङ्गालका लगभग सबै जिल्लाहरूमा पहिलो चेतावनी जारी गर्दै दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वार दक्षिण आदि जिल्लाहरूमा अलर्ट जारी गरेर मानिसहरूलाई सतर्क रहन अपिल गरेको छ। गान्तोकमा सिक्किमी भिक्षुहरू र मठहरूको एक साधारण सभा सम्पन्न भएको छ। उपशास्त्रीय मन्त्री सोनाम लामाको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा विभागका सचिव डाक्टर पासाङ दी फेम्पू लगायत विभिन्न मठका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। देशको उत्तर पूर्वी राज्य आसामले भारी वर्षा र बाढीको भयानक अवस्थाको सामना गर्नुपरेको अवस्था छ। जानकारी अनुसार राज्यका 28 जिल्लाका 33 लाख भन्दा बढी मानिसहरू बाढीबाट प्रभावित भएका छन् भने आसामको प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार 2.5 लाख भन्दा बढी मानिसहरू राहत शिविरमा बसिरहेको बताइएको छ। देशमा कोरोनाको मामिलामा लगातार बढोत्तरी देखिएको छ। स्वास्थ्य मन्त्रालय अनुसार पछिल्लो 24 घण्टामा कोरोनाको 15,940 वटा नयाँ संक्रमणहरू प्रकाशमा आएको छ, जसमा मृत्यु हुनेहरूको संख्या 20 पुगेको छ। हस्त आजलाई यति नै, भोलि पूर्ण खबर एक झलकको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं।
होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760-830-848-58। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। ₹1 करोड़ केवल 6 रुपया सच्ची किन्न होस डेढ़ साप्ताहिक लॉटरी केवल 6 रुपया अनि जितनु होस पहिलो पुरस्कार 1 करोड़ रुपया। वी ऑल्सो हैव मोहब्बत ईव्स बोर्ड बोलते हैं इसको, बतासी बोलते हैं, पीवीसी बोर्ड से बनाते हैं, पतले बोर्ड में, मोटे बोर्ड में, सब टाइप का कस्टमाइजेशन करते हैं। दीज आर अवेलेबल इन कलर्स ऑल्सो, डिफरेंट डिजाइंस। For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a IPE wooden flooring. ऐसे tiles form में आती है ये. This is a IPE wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at 7 Concepts, located at Parnami Mandir Road.